हरि ओम। श्री राधा कृष्णाभ्यां नमः। श्री निम्बार्क महामुनीन्द्राय नमो नमः। कृष्ण त्वदीय पद पंकज पंजरान्ते अद्वैव मे विशतु मानस राजहंसः। प्राण प्रयाण समये कपवात पित्ते कंठावरोधन विदौ स्मरणं कुतस्ते। राधा कृष्ण भगवान की जय। श्री शंकर भगवान की जय। अकारण करुणा वरुणालय भक्तवांछा कल्पतरु भगवान श्री रास बिहारी रासेश्वरी राधा रानी एवं भगवान सर्वेश्वर को दिव्य छविलाई हृदयंगम गर्दै सदा शिव भगवान परब्रह्म परमात्मा भगवान शंकर जी को पाद पद्मलाई वंदन गर्दै यस महान पर्व श्री शिवरात्रि महोत्सव को पावन अवसर में देश विदेश स्वदेश में रहनुहुने समस्त धर्मानुरागी सज्जनवृन्द हाम्रो शिवरात्रि महोत्सव को हामीले धुमधाम तयारी पनि गरिरहेका छौं। हरेक स्थान में शिव भक्तहरू एकत्र भएर भगवान भोलेनाथ को यस शिवरात्रि महोत्सव मनाउन उत्सुक हुनुहुन्छ। शिवरात्रि को महत्व के हो, शिवरात्रि किन हामीले यस्तरी उत्सव का साथ मनाउने गर्छौं, यसको विषयमा जान्न नितान्त आवश्यक छ। तर हामीले कुन कथा कसरी सुन्यौं, कुन कथा कसरी सुन्यौं, शिव भगवान को महत्व र शिव भगवान का हरेक कुराहरू सम्बन्धमा शिव पुराणले जे बताउँछ हामी त्यसलाई चाहिँ आधार मानेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरूको अगाडि शिव पुराण का यस दिव्य पावन शिवरात्रि सम्बन्धीको कथा लिएर म छवि गुरु समुपस्थित छु। जसले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, सब्स्क्राइब गरेर अल बेल आइकन पनि दबाइदिनु हुनको लागि म अनुरोध गर्दछु। यो हजुरहरू छवि गुरु युट्युब च्यानलको माध्यमबाट हेर्दै हुनुहुन्छ र हजुरहरूलाई यस्तै राम्रा कुराहरू राम्रा ज्ञानहरू पस्कनको लागि हजुरहरूको साथ र हौसलाको आवश्यकता पर्ने हुन्छ। त्यसैले सज्जन सबभन्दा पहिले मैले प्रार्थना गरें कि हजुरहरूले छवि गुरु युट्युब च्यानललाई पहिले सब्स्क्राइब र बेल आइकनमा अल दबाइदिनु होला। त्यसैगरी अब हामी आउँ शिव महापुराण का यस पावन कथा जो विघ्नेश्वर संहिताबाट लिएको छ। भगवान श्री ब्रह्मा र भगवान विष्णुसँग एकचोटि अनमेलता भयो। म ठुलो कि उहाँ ठुलो भन्ने कुराहरू भयो। शिवमायाद्वारा मोहित भएका ब्रह्मा र विष्णु आज पूर्ण रूपेण मोहित भई युद्ध गर्न लागे। अत्यन्तै भयंकर युद्ध भयो। त्यो युद्धमा हार जितको त कुरै थिएन। त्यहाँनेरि कोही देवता उतापट्टि लागे, कोही देवता यतापट्टि लागे भने एउटा भयंकर त्यो युद्धले ठुलो भन्दा ठुलो एउटा चाहिँ त्यस्तो खालको वातावरण पैदा गर्यो। अब के गर्ने, सम्पूर्ण देवताहरू त्रायमाम भए। सबै भगवान शंकर को शरणमा गए कि प्रभु अब हजुरले नै बचाइ बक्सियोस्, किनकि ब्रह्माबाट पनि दिव्य अस्त्रहरू निक्लिरहेका छन्, भगवान विष्णुबाट पनि दिव्य अस्त्रहरू निक्लिरहेका छन् र ती दिव्य अस्त्रहरूले आज यो पूरा विश्व नै दग्ध गर्न आँट्यो, विश्व नै समाप्त पार्न आँट्यो। प्रभु अब केही न केही त उपाय गर्नु पर्यो, यी समस्त दास अकिञ्चनहरूको रक्षा गर्नु पर्यो। हे शरणागत वत्सल प्रभु भनेर सबैले प्रार्थना गरिसकेपछि आज भगवान स्वयं त्यहाँ जानुहुन्छ र युद्ध कसरी गर्दै रहेछन् भनेर हेर्नको लागि भगवानले जब देख्नुभयो कि युद्ध दुवैतिरबाट भयंकर चल्दैछ,
एकतिरबाट ठुलोभन्दा ठुलो अस्त्र निक्लेको छ, अर्कोतिरबाट नि ठुलोभन्दा ठुलो अस्त्र निक्लेको छ। ती अस्त्रहरू एक आपसमा टक्रायो भने त्यो दिव्य अस्त्रद्वारा यो पुरा ब्रह्माण्ड नै सकिने अवस्थामा पुगेको छ। भगवान कुपित हुनुभयो। तत्पश्चात आफ्नो जुन दिव्य तेज हो त्यो तेज अत्यन्तै निक्लिन लाग्यो र त्यो तेजले एउटा लिङ्गको रूप धारण गर्यो। लिङ्ग भनेको स्वरूप हो, लिङ्ग भनेको आकार हो। यसमा लिङ्गको अर्थ अन्यथा हुँदैन। यसलाई हामीले प्रष्ट बुझ्नुपर्ने हुन्छ। सबभन्दा पहिले त्यो दिव्य तेजोमय लिङ्ग भयो जो आकाशतिर फैलिएको छ र तल पातालतिर गएको छ। अब दुईटैको त्यो दिव्य यस्तो खालको त्यो स्वरूप छ कि त्यहाँ न त माथि देखिन्छ न तल देखिन्छ। भगवान विष्णु र ब्रह्माको बीचमा त्यो प्रकट भएको तेजोमय लिङ्गद्वारा त्यो सम्पूर्ण ब्रह्मामा भएको तेज र विष्णुमा भएको जुन तेज त्यो अस्त्रहरूको त्यो तेजहरू त्यही लिङ्गमा गएर समाहित भयो। ब्रह्मा पनि चकित हुनुभयो, विष्णु भगवान पनि चकित हुनुभयो। अब यो के गर्ने, कसो गर्ने, यो के होला? आज म ठुलो कि त ठुलो भन्ने युद्ध छ। त्यसैले एकजनाले माथि एकजनाले तल गएर जसले यसको अन्त्य पत्ता लगाउँछ अथवा प्रारम्भ पत्ता लगाउँछ त्यही नै ठुलो हुन्छ भन्ने आकाशवाणी भइसकेपछि भन्ने कथा पनि छ। तर विघ्नेश्वर संहितामा उहाँहरूले यसको अन्त्य त पत्ता लगाउनै पर्छ भनेर भगवान विष्णु वराहको रूप धारण गर्नुहुन्छ र पृथ्वीको गर्तभित्र पस्न लाग्नुभयो। भगवान ब्रह्मा हंसको रूप धारण गरेर त्यसको माथि उडेर जान लाग्नुभयो। म माथि पत्ता लगाउँछु, तपाईँ तल पत्ता लगाउनुहोस् भनी दुवैजनाले सल्लाह गरेर अब त हिँड्न लागे। परिहासं तु कृतवान् कम्पन्नां चलितं शिरः तस्मत्तावनुगृह्णन्तु च्युतं केतकमुत्तमम्। जाँदा जाँदै धेरै भयो, कति भयो भयो, तर वर्षौं बिते। यति मात्रै हो, हजारौं वर्ष बिते भनेर बताइएको छ। जब ब्रह्मा र विष्णुको एउटा अनमेलता जस्तो भयो त्यसमा भगवान अत्यन्तै कम्पित हुनुभयो। शङ्कर भगवान र उहाँको त्यस दिव्य स्वरूपबाट केतकी नामको पुष्प त्यहाँबाट गिर्यो भन्ने प्रसङ्ग छ। हजारौं वर्षदेखि त्यो केतकी पुष्प त्यहाँ गिरिरहेको छ तर उसले अन्त्य पत्ता लगाएको छैन। यतातिर भगवान श्रीहरि नापश्यन्तस्य संस्थानं तं वस्यानल वर्चसः श्रान्तः स शुकरहरि प्राप पूर्व यथा रणाङ्गणम। भगवान विष्णुले त्यसको अन्त्य पत्ता लगाउन सक्नु भएन अनि धेरै परिश्रम गर्दा पनि जब अन्त्य पत्ता लागेन, मैले सकिनँ बाबा, हे प्रभु, हे भगवान, हे शिव प्रभु, मैले हजुरको अन्त्य पत्ता लगाउन सकिनँ, मलाई माफ गरिबक्सियोस् भन्दै फर्केर जहाँ युद्धभूमि थियो त्यही स्थानमा आएर विराजमान हुनुभयो। तर ब्रह्मा भने माथि जानु हुँदै थियो, त्यतिकैमा उहाँको भेट केतकीसँग भयो। जो केतकी हजारौं वर्षदेखि तल गिर्दै आइरहेको थियो, त्यो दिव्य पुष्प थियो। त्यसको सुवास सुगन्धले चारैतिर अत्यन्तै राम्रो वातावरण बनाइरहेको थियो। त्यस्तो दिव्य पुष्पलाई देखेपछि भगवान ब्रह्माले मित्रता गर्नुभयो त्यो पुष्पसँग र मित्रता गरेर भन्नुहुन्छ, इत परम सखे मेद्य त्वया कर्तव्यमीप्सितं मया सह त्वया वाच्य मे तत् विष्णुश्च सन्निधौ। हे मित्र, तिमी र म मित्रता गर। किनभने प्रभु भन्दा म यसको अन्त्य पत्ता लगाउन हिँडेको तर मैले पत्ता लगाउन सकेको छैन।
भन्दा हे प्रभु म त यो लिङ्गको बीच मध्य भागमा थिएँ र कारणवश म तल गिर्न पुगेँ, तर गिरिरहेको छु हजारौँ वर्षदेखि, मैले तल पत्ता लगाउन सकेको छैन भने यसको माथि तपाईँले कसरी पत्ता लगाउनुहुन्छ? हो त्यसैले त म विष्णुको अगाडि सत्य साबित हुन चाहन्छु। म यो शिर पत्ता लगाएँ भनेर त्यस्तो खालको चाहिँ अभिव्यक्ति दिन चाहन्छु अथवा मेरो विजय गराउन चाहन्छु। त्यसैले हामी मित्र मित्र बनौँ, म तिमीलाई लिएर जान्छु र मेरो साक्षी बग्दिनु। असत्यम अपि सत्यम स्यात् दापदित्य अनुशासनम। अरे मित्र, म झुट कसरी बोलूं? झुट बोल्नु पाप हो। तर यहाँ भन्नुहुन्छ ब्रह्माजीले आपत्ति कालमा झुट बोल्दा पनि पाप लाग्दैन नि त। त्यसैले आज मलाई सहायता गर। झुट बोल्देऊ, केही हुँदैन त्यति बोल्दा। म तिमीलाई राम्रो स्थान दिन्छु किनकि म त सृष्टिकर्ता ब्रह्मा हुँ भनेर अनेक प्रकारको प्रलोभन देखाएर केतकी पुष्पलाई मनाउन सफल भए ब्रह्माजी। र तल आइपुग्दा भगवान श्री विष्णु कालो चेहरा लिएर अत्यन्तै खिन्न मना भएर विराजमान हुनुहुन्थ्यो। ब्रह्माजी खुसी हुँदै भन्छन् कि मैले त माथि पत्ता लगाएर आएँ। कसरी पत्ता लगाउनु भयो, कसरी मानौ भन्दा यी केतकी साक्षी छ। केतकीले हो त भन्दा हो, म माथि चढेको थिएँ, मलाई लिएर आउनुभयो उहाँले। लिङ्गको त माथि पत्ता लाग्यो। लौ त्यसो पत्ता लागिसकेपछि के गर्ने त भन्दाखेरि अब मैले जितेँ। मैले जितेपछि मेरो पूजा हुनुपर्छ। तपाईँ कनिष्ठ हुनुभयो, म श्रेष्ठ भएँ। त्यसैले श्रेष्ठको अब सानुले पूजा गर्नुपर्छ। ब्रह्माजी पूजित हुनको बडा लालायित हुनुहुन्थ्यो। यो संसारमा यस्तो व्यक्तिहरू पनि छन् जो आफ्नो पूजा गराउनको लागि लालायित बनिरहेका हुन्छन्, तर यो कदाचित पनि उचित होइन। आफ्नो पूजा गराउनु यो कदाचित पनि राम्रो होइन। किनकि हामी पूजित होइनौँ। यो त मांसपिण्डको शरीर, यो पाञ्चभौतिक शरीर, यो अत्यन्तै निकृष्ट शरीर हो। उत्कृष्ट गोविन्द र उहाँ गोविन्दको कृपाले हामीलाई यो सूक्ष्म जीवात्मा प्राप्ति भएको छ। र यही जीवात्मा जबसम्म यो शरीरमा छ तबसम्म यो चेतन शरीर हो। त्यसैले यो शरीर जब चेतन जीवात्मा निक्लिने बित्तिकै यो त मुर्दाको रूपमा परिणत हुन्छ, यो त लासको रूपमा परिणत हुन्छ। यो अत्यन्तै अपवित्र हो। त्यसै कारण सज्जन, त्यो दिव्य चेतन स्वरूपी परमात्मा रूपी जुन आत्मा हो त्यसलाई पत्ता लगाऊ। र त्यो आत्मा हरेक जीवमा छ, हरेक शरीरधारीहरूमा छ। त्यसैले हरेक शरीरधारी भित्र रहेको त्यो चेतन तत्व आत्मालाई पत्ता लगाएर त्यो आत्मालाई यो आत्माले सम्मान गरौँ, यो आत्माले त्यो आत्मालाई सम्मान गरौँ। किनकि यो शरीर कहीं पूज्य छैन, कहीं नमस्कार गर्ने योग्य छैन, अथवा यो शरीरलाई कहीं कतै पनि मान गर्ने योग्य छैन। जे हो त्यो आत्मा नै हो र आत्मा सर्वत्र समान सबैमा छ। त्यसैले यो श्रेष्ठ त्यो कनिष्ठ भन्ने हुँदैन। तर पनि आज यस प्रसङ्गद्वारा हामीलाई दिन खोजेको दिव्य ज्ञान हामीले पक्कै पनि थाहा पाइसकेका छौँ। अब यो प्रसङ्गद्वारा हानि के हुन्छ त? हामीले आफूले आफूलाई पूजित हुन खोज्दा भन्दा यो ज्वलन्त उदाहरण हो ब्रह्माजी बाबाको। र ब्रह्माजी जो आफू पूजित हुँदै हुनुहुन्छ, विधिम प्रहर्तुम षट्मग्निलिङ्गतः ईश्वरस्तव बभूव सात्कृतिः षोडशै उपचारिश्च पूजयामास तं विधिम। भगवान विष्णुले 16 उपचारद्वारा पाद्य, अर्घ, आचमन, पुनराचमन, शुद्ध जल, पञ्चामृत अनि दुध, दही, घिउ, मह, चिनी, नमस्कार, स्तुति, नैवेद्य आदि सबै कुराहरू अर्पण गरेर ब्रह्मा भगवानको विधिवत पूजा गर्नुभयो। यस्तो कुरा देखिसकेपछि भगवान शङ्करले सहन सक्नु भएन। त्यो तेजोमय दिव्य ज्योतिर्लिङ्गबाट
अब भगवान निराकार रूपमा बस्न सक्नु भएन। यो झुटवाला जुन प्रक्रिया हो त्यो भगवानलाई मन परेन। त्यसैले त भनिन्छ नि, साच बराबर तप नहीं, झूठ बराबर पाप, जिनके हृदय साच रही उनके हृदय आप। त्यसैले सज्जन, झुट भनेको पाप हो। चाहे त्यो वाणीको झुटता हो, कर्मको झुटता हो, हरेक कुराको जुन असत्यता हो त्यो असत्यता नै हो। त्यसलाई कहिले पनि स्वीकार्य हुँदैन, त्यो पूज्य हुँदैन, त्यो हिड्य हुँदैन। आज त्यो झुटको खेती गर्नेवाला ब्रह्माजीले देखि भगवान शङ्करलाई अत्यन्तै क्रोध आयो र त्यो दिव्य ज्योतिर्बाट भगवान स्वयं मूर्त रूपमा प्रकट हुनुभयो। बोलो शंकर भगवान की जय। वत्स प्रसन्नोस्मि हरे। आज भगवान भन्नुहुन्छ, हे वत्स, हे विष्णु, आज हजुरको यस आराधनाद्वारा म प्रसन्न भएँ। हजुर सत्यमा बस्नुभयो, त्यही भएर म प्रसन्न भएँ। तर ब्रह्मा, तिमीले कर्म राम्रो गरेन, त्यसैले म अत्यन्तै कुपित छु भनेर ससर्जातमाहेश पुरुषम किञ्चिमद्भुतम भैरवाख्याम भ्रुवोर्मध्यात् ब्रह्म दर्प जिघांसया। ब्रह्माको दर्पलाई, ब्रह्माको घमण्डलाई, ब्रह्माको त्यस झुटखोरी खेललाई समाप्त गर्नको लागि भगवान शिवले आफ्नो भाउबाट एक पुरुषलाई प्रकट गर्नुभयो र त्यो पुरुषको नाम राखियो भैरव। भैरवले भन्न लागे, प्रभु मलाई किन याद गरी बक्सियो? भगवान ब्रह्माले भन्नुभयो कि सबै गृहिणैक करेण केशम तत्पञ्चमम दृप्तमसत् भाषणम। अरे यो ब्रह्माको असत्य बोल्ने वाला यो शिरलाई अहिले नै छेदन गर। त्यो तिम्रो टल टल टल्किने त्यो राम्रो दिव्य तरवारले यो ब्रह्माको सेवा गर। यी ब्रह्माले झुटको खेती फैलाउँदैछ। झुट कतै पनि क्षम्य होइन, असत् कर्म कतै पनि क्षम्य हुँदैन। त्यसैले यिनको समाप्त गरिदेऊ। तुरन्तै भैरवनाथले अत्यन्तै चम्किलो तरवार निकालेर एउटा शिरलाई छेदन गरिदिए। अब फेरि त्यो तलवार उठाएर अरू पनि जस्तो 5 वटा शिर थिए भगवानले दिएका, भने जुन झुट बोल्ने शिर हो त्यो त काटियो। अब 4 वटा शिरहरू पनि कलम गर्नको लागि उद्यत भैरवको चरणमा ब्रह्माजी पर्नुहुन्छ। हे प्रभु, म दासलाई, म किञ्चनलाई माफ गरिदिनुहोस् भन्दै आज ब्रह्माजी उनको चरणमा पर्छन्। तावत पितिम तातत दीक्षयाच्युतः। आज यस्तो प्रकारले आफ्नो शरणमा आएका ती ब्रह्मा बाबालाई के गर्ने भन्ने कुराहरू हुँदा हुँदै भगवान श्रीहरिले भन्न लाग्नुभयो, त्वया प्रयत्नेन पुरा हि दत्तम यदस्य पञ्चाननमीश चिह्नम। हे प्रभु, हे भगवान, हजुरकै कृपाले ब्रह्मा बाबाले 5 वटा शिर प्राप्त गर्नु भएको थियो। आज हजुरको कोपले गर्दा एउटा शिर गुमाइसक्नु भएको छ। तर प्रभु, उनले गरेको पापको सजाय प्राप्त गरिसक्नुभयो। त्यसैले अब माफ गरी बक्सियोस् प्रभु, उहाँलाई जीवन दान दिनुहोस् भन्दै भगवान श्री विष्णुले प्रार्थना गर्नुभयो। प्रार्थना गरेपछि न ताते सत्कृतिर्लोके भूयात् तस्यो न सत्विदम। आज भगवानको बार बार प्रार्थना गर्नुहुन्छ। त्यसै गरी भन्नुहुन्छ, भगवानले भन्न लाग्नुभयो, नमस्तुभ्यं भगवते बन्धवे विश्वयोनये सहिष्णवे च दोषाणाम सम्भवे शैल सम्भवे। हे प्रभु, हे आशुतोष, हजुरलाई कोटि कोटि नमन छ, कोटि कोटि वन्दना छ। हे सहिष्णु, हे प्रभु, हजुरकै कृपाले आज हामी यो संसारमा छौँ।
हजुरकै कृपाले यो सारा चराचर जगत विद्यमान छ। हे प्रभु, आफ्नो कोपलाई शान्त गरिबक्सियोस्। भगवान श्री विष्णुले भन्न लाग्नुभयो, वरम ददामि ते तत्र गृहाण दुर्लभम परम वैतानिकेषु गृहेषु यज्ञेषु च भवान गुरुः। भगवान प्रसन्न हुनुभयो र हे ब्रह्मा, तिम्रो स्तुतिद्वारा म प्रसन्न भएँ र आज म पूर्ण रूपेण श्राप चाहिँ दिन्छु कि सम्पूर्ण तर्फबाट तिम्रो यज्ञ आराधना नहोस् अथवा तिम्रो पूजन नहोस्। पूजनको साह्रै भोको तिमी, तर पूजन कहीँ पनि नहोस्। तर तिम्रो स्तुतिद्वारा र भगवान श्री विष्णुको प्रार्थनाद्वारा म एउटा वरदान अर्पण गर्दछु। कुनै पनि यज्ञ, कुनै पनि होम होमादि कुशको ब्रह्मा बनाएर नराखिकन, ब्रह्माको पूजा नगरिकन, त्यसले गरेको हवन, त्यसले गरेको जति पनि अनुष्ठानहरू ती सम्पूर्ण पूरा नहुन्। अनिवार्य ब्रह्माको पूजा गर्नै पर्छ। तर छुट्टै भिन्नै मन्दिर बनाएर षोडशोपचारद्वारा जुन पूजन हुन्छ, सधैँको पूजा हुन्छ, त्यस्तो पूजाको लागि सदैव वञ्चित रहनेछौ। तर यज्ञमा तिमी बिना यज्ञ नहुने र अनिवार्य यज्ञको पुरोहित यानी कि यज्ञको ब्रह्मा बनाउनै पर्ने बाध्यात्मक परिस्थिति म सम्पूर्ण देवी देवताहरूमा घोषणा गर्दछु। तर केतकीलाई भन्नुहुन्छ, रे रे केतक दुष्टत्वम सठ दूरमितो ब्रज ममापि प्रेमते पुष्पे माभूत पूजा स्वितः परम। आज पछाडि म तिमीलाई कहिले पनि स्वीकार गर्दिन। हे केतक, हे दुष्ट, आज ब्रह्माको सङ्गतले झुटो बोल्ने, सबभन्दा मेरो प्रिय पुष्प भएर यसरी झुटो बोल्ने, आजदेखि उपरान्त म तिमीलाई तिरस्कार गर्छु, स्वीकार गर्दिन। सारा देवी देवताहरूले पनि अस्वीकार गरून् भनेर श्राप दिनुभयो। आज केतकी तुरन्तै चरणमा पर्छन्। नमस्ते नाथ ते जन्म निष्फलम भगदज्ञया। नमस्ते नाथ मे जन्म। हे प्रभु, मेरो जन्म त निष्फल हुने भयो। म त फूल हुँ, म त पुष्प हुँ। यदि म चढेर भगवानको चरणमा जान सकिनँ भने मेरो जीवन त त्यसै व्यर्थ छ। हो नि, हामी पनि त पुष्प हौँ। भगवानको चरणमा अर्पित हुन सकेन भने हाम्रो जीवन त्यतिकै व्यर्थ छ। त्यसैले प्रभु, अब मेरो जीवनलाई यति साह्रो व्यर्थ नबनाइदिनुहोस्। हजुरले कृपा गरिबक्सियोस्। यत्रो ठुलो गल्ती गर्नेलाई कृपा कसरी हुन्छ? आज केतकले बडा चालाकीपूर्वक, बुद्धिमानपूर्वक एउटा कुरा भगवानसँग बिन्ती बिसाए। ज्ञानाज्ञातकृतं पापं नास्यस्तत्यैव ते स्मृतिः तादृशे त्वयि दृष्टे मे मिथ्या दोष कुतो भवेत्। बडा चालाकीपूर्वक बताउँदै हुनुहुन्छ केतकजी महाराजले, केतकी पुष्पले, कि प्रभु, जानेर अनजानेर गरेका घनघोर पापहरू पनि हजुरको स्मरण गर्नाले, हजुरको चिन्तन गर्नाले ती पापहरू नाश भएर जान्छन्। तर प्रभु, आज त मैले आफ्नै दृष्टिद्वारा हजुरको दर्शन गरेको छु, आफ्नै शरीरद्वारा हजुरको स्पर्श गरेको छु, हजुरको श्री चरणमा मैले चढ्ने अवसर प्राप्ति गरेको छु। आज हजुरको दर्शनको फल केही पनि हुँदैन र प्रभु? त्यसैले हजुरको दर्शनको फल मलाई चाहियो। केही न केही कृपा गरिबक्सियोस् प्रभु। भगवानले भन्नुहुन्छ, मैले जुन कुरो भने त्यो मिथ्या हुनै सक्दैन, म तिमीलाई कहिल्यै स्वीकार्न सक्दिनँ। तर हे केतकी, तिमीले राम्रो स्तुति गर्यौ, म प्रसन्न भएँ। मेरा भक्तहरूले तिमीलाई माला बनाएर लगाउनेछन्, मेरा भक्तहरूले तिमीलाई स्वीकार्नेछन्। याद गर्नुहोस् भक्तजन, यो शब्दद्वारा हामीले जान्नुपर्ने कुरा के हो भन्दाखेरि यहाँ भन्नुहुन्छ, तस्य तस्तुस्त भगवान केतकेन समास्तले। यहाँ भन्दै हुनुहुन्छ,
मदेयात्वम परिधास्यन्ति जन्मते सफलम तथा। भगवानलाई चाहिँ केतकी फूल चढाउनु हुँदैन, तर भगवानका भक्तले चाहिँ केतकी फूललाई स्वीकार्न मिल्छ, केतकी फूललाई धारण गर्न मिल्छ, भगवानलाई चाहिँ चढाउन मिल्दैन। यो कुरा याद गर्नु होला, किनकि यहाँ भन्दै हुनुहुन्छ मेरा भक्तले तिमीलाई धारण गर्नेछन्, तिम्रो जीवन सफल हुनेछ। भगवानले आज्ञा दिनुभयो, यसै आज्ञाद्वारा मानवले धारण गर्नुपर्ने केतकी फूल हो भन्ने कुरा पनि हामीले जान्नु पर्दछ। र अर्को कुरा यहाँ के बताउनु भयो भने तम्मै वित्तान्यत ब्याजेन ममो परिभविष्यति। जब मण्डप बनाइन्छ, मण्डप बनाएर केराहरू लगाएर तोरणहरू लगाइन्छ भने केतकी फूलको माथि लगाउन सकिन्छ, त्यो तोरणहरूमा लगाउन सकिन्छ। यतै भन्दै हुनुहुन्छ त्यो मेरो मण्डप जो पूजा स्थान बनाइन्छ त्यो स्थानमा सजावटको रूपमा तिमी त्यहाँ बस्नु र म भन्दा माथि नै हुन्छौ। त्यसैले हो मलाई स्पर्श गराउनु भएन, ममा चढ्नु चाहिँ भएन, तर त्यो तोरणहरूको रूपमा म भन्दा माथि नै तिम्रो स्थान हुनेछ, तिमी मेरा भक्त हो, म कहिले पनि भक्तलाई तिरस्कार गर्दिन। जो एकचोटि भगवानको बन्छ भगवानले त्यसलाई कहिले पनि त्याग्नुहुन्न, चाहे यो पाप गर्नेवाला केतकी नै किन नहोस्। त्यसैले नमै भक्त प्रणश्यति, भगवानको भक्त बन्नुहोस्। भक्तद्वारा कुनै अनजानमा गल्ती पनि हुन गयो भने भगवानले त्यो गल्तीलाई माफ गरिदिनुहुन्छ, किनकि गल्तीलाई माफ गर्ने र सदैव आफूसँग स्वीकार गर्ने, आफूसँग राख्न सक्ने क्षमता भनेको केवल प्रभुमा मात्रै छ, गोविन्दमा मात्रै छ। आज भगवान ब्रह्माले अनि भगवान श्री विष्णुले भगवान श्रीहरिको अथवा श्री नन्दिकेश्वर भगवानको आराधना गर्न लाग्नुभयो। तत्तान्तर वैचैनाथम प्रणम्य विविधादौ बद्धाञ्जलिपुटौ तुष्णिम तत्तर्थोर्दक्षमावकौ। यस्तो प्रकारले अत्यन्तै नरम स्वभावले पूजा गर्न लाग्नुभयो। पाद्य अर्घ आदिले दूध दही, दूधले पनि स्नान गराउनु भयो भगवान शङ्करको त्यो दिव्य ज्योतिर्लिङ्गलाई, दहीले पनि स्नान गराउनु भयो, घिउले स्नान गराउनु भयो, महले स्नान गराउनु भयो। यो 5 वटा अमृत हुन् सज्जन। यस्ता दूध दही घिउ मह र शक्कर यी 5 वटा अमृतद्वारा स्नान गराउनु भयो। अनि नमस्ते रुद्रमन्यबौतो तैखवे नमः भन्ने रुद्र सूक्तहरूद्वारा भगवानको दिव्य अभिषेक गर्नुभयो, पूजन गर्नुभयो। यो कस्तो खालको पूजा थियो भन्दा यज्ञसूत्रै उत्तरीयः स्त्रक्षौमा माल्यङ्गुली यकैः पुष्प ताम्बूल कर्पूर चन्दना गरुलेपनैः। यहाँ भन्नुहुन्छ यज्ञसूत्र जनै पनि चढाउनु भयो, उत्तरीय वस्त्र चढाउनु भयो, माला धूप बाती, त्यसै गरी ताम्बुल कर्पूर चन्दन अगरु आदि सम्पूर्ण चिजले भगवान भोलेनाथको पूजा गर्नुभयो। धूप दीप शीतक छत्र व्यजनम ध्वज चामरेही, धूप दीप पनि गर्नुभयो अनि व्यजन पनि पंखा त मोर पंखले पनि हम्काइदिनु भयो अनि चम्मर पनि डुलाइदिनु भयो। यस्तो प्रकारले अन्य दिव्य उपहारैश्च वाक्मनोतीत वैभवैः, त्यस्तै दिव्य दिव्य अरू पनि पुष्पहरू थिए, अरू पनि त्यस्ता खालका पूजा सामग्रीहरू थिए, तिनबाट भगवान शङ्करको पूजा गरिबक्सनुभयो। त्यसै गरी अनि राम्रा राम्रा भगवानका स्तुतिहरूद्वारा नमामि समीशान निर्वाण रूपम विभुम व्यापकम ब्रह्म वेद स्वरूपम निजम निर्गुणम निर्विकल्पम निरीहम चिदाकाशमाकाशवासं भजेहम निराकार ओंकार मूलम तुरीयम गिरा ज्ञान गोतीतमीशं गिरीशं करालम महाकाल कालम कृपालम गुणागार संसार पारम नतोहम आदि अत्यंत दिव्य दिव्य स्तुतिहरूद्वारा भगवान भोलेनाथको स्तुति गर्नुभयो, पूजन गर्नुभयो, आरती गर्नुभयो, पुष्पाञ्जलि आदि अर्पण गर्नुभयो, बिल्वपत्र चढाउनुभयो। यो देखेर भगवान शङ्कर अत्यन्तै प्रसन्न हुनुभयो।
भगवान शंकर प्रसन्न भएर बताउनुहुन्छ, दिनमे ततः पुण्यम भविष्यति महत्तरम शिवरात्रि विख्याता तिथि रेशा मम प्रिया। हे भगवान विष्णु, हे ब्रह्मा, आज हजुरहरूले जुन पूजा गर्नुभयो यो पूजा अलौकिक हुनेछ। जब जब यो जगत रहन्छ तब तब तपाईहरूको यस कृत्यलाई याद गरिनेछ। र आज स्वयं भगवान विष्णु र ब्रह्माले मेरो पूजा गरेको दिन, यो विशेष दिनलाई सधैँको लागि याद गरिनेछ। आजदेखि म यो तिथिलाई शिवरात्रि तिथि भनेर घोषणा गर्दछु। यो तिथिको दिन भगवान ब्रह्मा र भगवान विष्णुले पनि पूजन गरेको हुनाले यो शिवरात्रि हुनेछ। र एतत्काले तो यो कुर्यात पूजा मंगल वेरयो हो, जसले राम्रा राम्रा पूजा सामग्रीहरूद्वारा भगवान शिवको ज्योतिर्लिङ्गमा र भगवानको मूर्तिमा दुईटा पूजा हुन्छन्। जहाँ बेर र मंगल मूर्ति हुन्छ त्यसलाई पूर्ण ब्रह्म भनेर बताइन्छ। जस्तै भगवान शंकरको जुन मंगल मूर्ति हो त्यो लिङ्गको रूपमा भगवान हुनुहुन्छ भने त्यसको बेर मूर्ति हो जो प्रतिमाको रूपमा विराजमान हुनुहुन्छ, मूर्तिको रूपमा विराजमान हुनुहुन्छ। त्यस्तै भगवान विष्णुको पनि शालग्राम रूपी विग्रह छ र त्यस्तै गरी मूर्त रूपी विग्रह पनि हुन्छ। जहाँ दुई विग्रहको उपासना हुन्छ त्यो पूर्ण ब्रह्म भन्ने बताइन्छ। आज शिव पुराणले पनि यसलाई स्वीकार गरेको छ। भगवान भन्नुहुन्छ, शिवरात्र अहोरात्रम च निराहारो जितेन्द्रिय, जसले यो शिवरात्रिको दिन जुन चाहिँ बिहानदेखि नै निराहार बसेर इन्द्रियहरूलाई पनि जितेर जो भगवान अथवा मलाई स्मरण गर्दछ र ओम नमः शिवाय मन्त्र जाप गरी मलाई नानाविध उपहारद्वारा अर्पण गरी पूजा गर्दछ भने तत्फलम मम पूजायां वर्षमेकं निरन्तरम तत्फलम लभते सद्य शिवरात्रौ मदर्चनम। जसले भगवान शिवको विग्रह बनाएर वर्षभरि उपासना गर्छ, वर्षभरि उसले चाहिँ खाली भगवानको पूजा मात्रै गरिरहन्छ, त्यसको फल केवल एक दिन शिवरात्रिको दिन भगवान शंकरलाई पूजन गर्नाले त्यो फल प्राप्ति हुन्छ भनेर भगवान बताउँदै हुनुहुन्छ। त्यसै गरी भन्नुहुन्छ, रणं गत्वेत यो मुस्मिन् यदहं लिङ्गवर्ष्मणः जीर्मितो लिङ्गतस्तत् लिङ्गस्थानमिदं भवेत्। आज म सबैभन्दा पहिले यो दिव्य ज्योतिर्मय लिङ्गमा परिणत भएको थिएँ। त्यही भएर म अब सम्पूर्ण भक्त भागवतहरूको लागि अर्चा विग्रहको रूपमा सानो लिङ्ग बनेर स्थित हुनेछु र त्यही लिङ्गको पूजा गर्नु म अत्यन्त प्रसन्न हुनेछु। र आज भगवानले यो लिङ्गको बारेमा स्पष्ट धारणा राख्दै बताउनुहुन्छ, लिङ्ग मेरो स्वरूप हो, लिङ्गमै म पूर्ण रूपमा विराजमान भएको छु। त्यसैले त्यो स्वरूपको जसले पूजन गर्दछ भने म अत्यन्तै प्रसन्न हुन्छु र बेर यानि कि मेरो प्रतिमामा पनि पूजन गर्ने, मेरो विग्रहमा पनि पूजन गर्नेबाट पनि म प्रसन्न हुनेछु भनेर बताउनुभयो। अनलाचल संकाशम यदि तम लिङ्गमुत्थितम अरुणाचलमित्येव तदिहं स्यामि तेष्यति। जुन चाहिँ अत्यन्त दिव्य अनन्य अनल भनेको आगोद्वारा उत्पन्न भएको त्यो दिव्य तेजवाला जुन ज्योतिर्लिङ्ग सर्वप्रथम भगवानको प्रकट भयो र त्यो पुनः मूर्त रूपमा सानो भयो, त्यसै कारण यस स्थानको नाम अरुणाचल हुनेछ र यहाँ दिव्य दिव्य मेरा धामहरू हुनेछन् भनेर पनि बताउनुभयो। अर्चयित्वात् मामेव लिङ्गे लिङ्ग मनीश्वरम सालोक्यम चैव सामिप्यम सारूप्यम साष्टिरेव च। जसले मेरो लिङ्गमा अर्चना गर्दछ, लिङ्ग भनेको मेरो विग्रह है, त्यो मेरो स्वरूप हो, त्यसमा जसले पूर्ण रूपेण भक्ति भाव प्रेमपूर्वक शिवरात्रिको दिन पूजन गर्दछ भने त्यसलाई सालोक्य साष्टि सामिप्य सायुज्य सम्पूर्ण लोकहरू प्राप्त हुनेछन्। र भगवान विष्णुद्वारा यो कार्य गरिएको हुँदा आज भगवान विष्णुको महत्त्वलाई पनि म बताउँछु भनेर भगवान शंकरले भन्नुहुन्छ कि
आजदेखि म र विष्णुमा कुनै पनि फरक छैनन्, हामी एउटै हौँ भनाइको अर्थ के त भन्दाखेरि भगवान नै पूज्य र भगवान नै पूजक हुनुहुन्छ। स्वयं भगवान नै शिवको रूपमा हुनुहुन्छ, भगवान नै विष्णुको यानि कि भगवान जगदीश्वरको रूपमा हुनुहुन्छ। त्यसैले भगवान विष्णु र भगवान शिवमा फरक छैन भन्ने कुरा पनि बताउनु भयो र अगाडि गएर उहाँ पनि पूर्ण ब्रह्म हुनुहुन्छ भनेर बताउनुहुन्छ र अगाडि गएर भन्नुहुन्छ कि हे शिव, हे विष्णु, यो सृष्टि र स्थितिको लागि मेरै स्वरूपबाट यो हजारौं लाखौं करोडौं ब्रह्माण्डमा सृष्टि स्थितिको लागि अनेक ब्रह्मा र विष्णु आदि मैले उत्पन्न गरेको छु र यिनै ब्रह्मा विष्णुहरूद्वारा जान्नुपर्ने कुरा के हो भने ईश्वरीय तत्त्व भनेको एउटै हुन्छ र त्यो एउटो तत्त्वलाई मान्नको लागि जहाँबाट हामी निक्ल्यौँ त्यसैलाई मान्नुपर्ने हुन्छ। आफ्नो स्थगन स्थानलाई कहिले पनि बिर्सनु हुँदैन, आफ्नो भूमिलाई कहिले पनि बिर्सनु हुँदैन। त्यसैले तत्त्वतः हामी सबै एउटै हौँ, तर पनि भावतः यहाँ कार्यको लागि अलग भएका छौँ र यो कार्य समाप्त भएपछि ऐक्य हुनुपर्ने यो हाम्रो स्थिति हो। त्यसैले कहिले पनि हामीले नै यसरी त ठुलो र म ठुलो भन्ने कुरा गऱ्यौँ भने पुनश्च यो संसारमा हाम्रा प्रेमी भक्तहरूले कसरी हामीलाई मान्न सक्लान् त भन्ने कुराहरू पनि बताउनुहुन्छ। र शिवरात्रिको अत्यन्तै ठुलो महत्त्व छ। जो शिवरात्रिको दिन पूर्ण रूपेण निष्ठावान भक्तले भगवान शङ्करलाई यति जल मात्रै चढाउँछ भने पनि उसलाई सालोक्य, साष्टी, सारूप्य र सायुज्य जस्ता अत्यन्तै दिव्य मुक्तिहरू प्राप्ति हुन सक्छन्। त्यसैले सज्जन, यो भगवानको दिव्य कथालाई जसले श्रवण गर्छ, शिवरात्रिको कथा, यो कथा श्रवण गर्नाले पनि भुक्ति मुक्ति प्राप्ति हुन सक्छ। त्यसैले सज्जन, आज हामी सम्पूर्ण मिलेर भगवान शङ्करको आराधना गरौँ, भक्ति गरौँ, उहाँसँग प्रेम गरौँ, रातभरि जागरण गरेर प्रभुको स्तुति गरौँ र यस्तै गर्दै हामीले भक्ति, ज्ञान, वैराग्यलाई प्राप्ति गरौँ। भगवान शङ्करको जुन पूर्ण भक्तप्रति कृपा हो त्यो सबै भक्तलाई प्राप्ति भइरहोस् भन्ने मङ्गल कामनाका साथ पुनश्च शिवरात्रिको सबैलाई मङ्गलमय शुभकामना। जय जय होस्, मङ्गल होस्। ओम नमः शिवाय।